नमस्कार। विश्वगुरु वेदव्यासले 5000 वर्ष पहिले बनाउनु भएको जो ब्रह्मसूत्र हो, त्यो ब्रह्मसूत्र बारेमा सर्वज्ञात्म मुनिले करिब 1200 वर्ष अगाडि त्यसलाई सबैले बुझ्ने किसिमबाट त्यसको व्याख्या गर्नुभएको छ। त्यो व्याख्यामा अर्थात् संक्षेप शारीरिक ग्रन्थको उहाँले दिएको नाम हो यो ब्रह्मसूत्रको व्याख्याको विषयमा। संक्षेप शारीरिक ग्रन्थ, यसको सुरुमा भन्नुहुन्छ ब्रह्मविद्याको अधिकारी को हो भन्ने सन्दर्भमा जसको चित्त शुद्ध भएको छ र चित्त शुद्ध भएर आफूलाई आत्मा भनिकन जसले भन्नुहुन्छ, अर्थात् आत्मा सत्य हो, आत्मा आफ्नो वास्तव स्वरूप हो भन्ने जसको धारणा हुन्छ, यस्तो हैसियत भएको, यस्तो विचारधारा भएको को नै यो ब्रह्मविद्याको अधिकारी भनेर भन्न सकिने हुन्छ। र यस्तो जो अधिकारी हो, अर्थात् आत्मालाई सत्य र आफ्नो वास्तव स्वरूप भन्ने जसको धारणा छ, यस्तो धारणा भएको जो हो उहाँ र ब्रह्मको स्वरूप अभेद हो। अर्थात् जसले आत्मालाई आफू भनिकन यस्तो विचार बनाउनु भएको छ, अर्थात् धारणा रहेको छ, यस्तो धारणा हो ब्रह्मस्वरूपदेखि अभेदको धारणा। अर्थात् ब्रह्मस्वरूप र आत्माको निश्चय गर्नेवालाको जो हो धारणा, त्यो भेदरहित हो। यस्तो भेदरहित हुन जान्छ भनिकन फेरि अगाडि भन्नुहुन्छ सधैँलाई मुक्त हुन चाहने जो मुमुक्षु हो, मुमुक्षुको स्वरूप र ब्रह्मको स्वरूपमा भेद हुँदैन। अर्थात् मुक्त हुन चाहनेले आफूलाई ब्रह्मरूपले रहने जान्ने इच्छा गरिएको हुन्छ। यसरी मुक्त हुन चाहने जो मुमुक्षु हो ब्रह्मस्वरूपदेखि अभेद हो भनिकन फेरि अगाडि के भन्नुहुन्छ भने सर्वज्ञात्म मुनिले अब यस प्रकार जो मुक्त हुन चाहने मुमुक्षु हो, अब मुमुक्षुले आफ्नो प्रतिबन्धहरूलाई ब्रह्ममा बदलिनलाई यो कर्ता आदि बन्धनहरू रहेको हुन्छ। त्यो कर्ता आदि बन्धन भावलाई हटाउनु पर्ने हुन्छ, तब मात्रै ब्रह्ममा बदलिन सकिने भइन्छ। किनभने पहिलेदेखि परम्परागत रूपमा शरीरलाई आफू भन्दै आइएको, शरीर सम्बन्धित सबैले आफ्नो भन्दै आइएको र आफूले विभिन्न कामकाजहरू गर्दै आइराखेको, अर्थात् कामकाजहरू आफूले जसरी पनि गर्नुपर्छ, किनभने आफू मुख्य मान्छे हो अथवा घरको मुख्य मान्छे हो, त्यसैले व्यवहार जे जति हो त्यो जसरी पनि मैले नै निर्वाह गर्नुपर्ने हुन्छ, मैले नै चलाउनु पर्ने हुन्छ, जुनै प्रकारले पनि जसरी पनि भन्ने यस्तो जो भाव हो, यसलाई कर्ता भाव भनेर भनिन्छ। यस्ता अनेक प्रतिबन्धहरू रहेका हुन्छन् जसले गर्दाखेरि ब्रह्म हुनलाई ज्यादै अप्ठ्यारो पर्न जान्छ। किनभने सांसारिक जिम्मेदारीहरू
सांसारिक कर्तव्यहरूले आफूलाई बाँधिराखेको छ। यस्तो बाँधिराखेको अवस्थामा आफूलाई बन्धनले घेरिएको अवस्थामा, आफू बन्धनभित्र परिरहेको अवस्थामा आफूले मुक्त हुन चाहे तापनि अथवा ब्रह्ममा बदलिन चाहे तापनि धेरै प्रतिबन्धहरू, धेरै अप्ठ्याराहरू, धेरै सारा गाह्रा कुराहरूले घेरिराखेको हुनाले र ती सारा गाह्रा कुराहरूलाई नहटाउँदासम्म, नपन्छ्याउँदासम्म, अभाव नगराउँदासम्म ब्रह्मभावमा आफू परिवर्तन हुन नसकिने हुनाले ती सारा अप्ठ्याराहरूलाई, ती सारा बन्धनहरूलाई हटाउनका लागि ती मुक्त हुन चाहनेले ब्रह्मलाई जान्न इच्छा गर्नुहुन्छ। ब्रह्मबारेमा यथार्थ जान्ने इच्छा गर्नुहुन्छ। किनभने ब्रह्मलाई यथार्थ रूपले नजान्दासम्म ती व्यावहारिक कठिनाइहरू, प्रतिबन्धहरू, बन्धनहरूलाई हटाउन सकिँदैन। किनभने ती बन्धनहरू जुन छन्, जसले आफूलाई घेरिराखेको छ, त्यो त एकदमै बलियो रूपमा रहिराखेको छ। यिनीहरूलाई नहटाउँदासम्म आफूले ब्रह्मलाई अर्थात् परमात्माको अनुभव गरिरहन नसकिने भइन्छ। त्यसकारणले परमात्मा रूप जो ब्रह्म हो, अर्थात् ब्रह्मलाई अर्को शब्दमा जो परमात्मा भनिन्छ, यस प्रकार ब्रह्मलाई राम्ररी जानेर मात्रै आफ्ना प्रतिबन्धहरू सम्पूर्णलाई हटाउन सकिने हुनाले ब्रह्मबारेमा जान्नु आवश्यक हुन्छ। किनभने ब्रह्म भनेको के हो, कसरी आफू हुन सकिन्छ, ब्रह्म भएर रहँदा कस्तो अनुभव हुन्छ, आफ्नो कस्तो हैसियत हुन्छ, कस्तो सामर्थ्यता हुन्छ भन्ने यस्तो राम्रोसँग जानेपछि र त्यही रूपमा आफू रहन लागेपछि तब मात्रै आफ्ना व्यावहारिक बन्धनहरूलाई हटाउन सकिने हुनाले सारा गाह्रा कुराहरूलाई, बन्धनहरूलाई हटाउनको लागि एकमात्र उपाय हो ब्रह्मलाई राम्ररी जान्न सक्नु। त्यसैले सर्वज्ञात्मा मुनिले यो संक्षेप शारीरिक ग्रन्थमा सुरुमै केमा जोड दिनुहुन्छ भनेदेखि मुक्त हुन चाहनेले आफ्ना सबै प्रतिबन्धहरूलाई, आफ्ना सबै बन्धनहरूलाई हटाउने योग्यता प्राप्त गर्नको लागि, हटाउन सकिने सामर्थ्यता, योग्यता प्राप्त गर्नको लागि ब्रह्मलाई नै राम्रोसँग जान्नुपर्ने हुन्छ भनिकन ब्रह्म जान्नको लागि ज्यादै जोड दिनुहुन्छ। अर्थात् ब्रह्मलाई यथार्थ नजानिकन आफ्ना प्रतिबन्धहरूलाई आफूले हटाउन नसकिने हुन्छ। किनभने प्रतिबन्धहरू त ज्यादै सशक्त रूपमा, बलवान रूपमा रहँदै आइराखेको छ। त्यसकारणले ती सशक्त रूपमा रहिआएका जो बन्धनहरू छ, त्यसलाई हटाउनको लागि त अत्यन्तै महान स्वरूपलाई भेटाउन सक्नु पर्यो। अत्यन्तै शक्तिशाली जो स्वरूप हो, ब्रह्म स्वरूप हो, त्यसबारेमा आफूले छर्लङ्ग जान्न सक्नु पर्यो। अनि ब्रह्मलाई आफूले छर्लङ्ग जानिसकेपछि, अर्थात् परमात्मालाई आफूले राम्रोसँग जानिसकेपछि अनि परमात्मामा आफू उभिएर, अर्थात् ब्रह्ममा आफू उभिएर त्यसको आधारमा मात्रै आफ्ना सारा जो बन्धनहरू छ त्यसलाई सजिलै हटाउन सकिने हुन्छ। त्यसकारणले आफ्ना सारा बन्धनहरूलाई राम्रोसँग हटाउनको लागि, अर्थात् सधैँका लागि जितेर रहनको लागि एकमात्र उपाय हो ब्रह्मलाई राम्ररी जान्न सकिरहनु भनिकन ब्रह्मलाई जान्नको लागि सर्वज्ञात्मा मुनिले सुरुमा यसरी ज्यादा जोड दिनुहुन्छ। अब ब्रह्म वस्तु के हो
ब्रह्म वस्तु कस्तो हो, त्यससित आफ्नो सम्बन्ध के छ, त्यसमा रहिरहे के हुन्छ भन्ने सन्दर्भमा त मुक्त हुन चाहनेको स्वरूप वास्तवमा ब्रह्म नै हो। जसले आत्मा भनेर धारणा गरिराख्नु भएको छ उहाँको वास्तव स्वरूप त ब्रह्म नै हो। यसरी ब्रह्म भन्ने कुरा मुक्त हुन चाहनेको अथवा शुद्ध चित्त भएर आत्मालाई धारणा गरिराखेको लागि मुख्य वस्तु हुन्छ ब्रह्म रूपले रहिरहनु। त्यसैले अब ब्रह्मलाई अर्को शब्दमा परमात्मा भनेर हामीले यथार्थ बुझ्नुपर्छ। अब यो जो छ ब्रह्मस्वरूप यो चाहिँ नि अतुलनीय हो, यसको तुलना कसैसँग पनि गर्न सकिँदैन। त्यस्तो श्रेष्ठ वस्तु हो ब्रह्म। र यो ब्रह्म वस्तुलाई राम्ररी अनुभव गर्न सकेपछि ब्रह्मदेखि अरूको स्थान नगन्ने रूपमा हुन्छ। अर्थात् ब्रह्मस्वरूपलाई यथार्थ जानेर ब्रह्म नै आफू रहेछ भनेर यसरी चाहिँ आफूले निश्चय गरेर रहिरहन थालेपछि अनि त्यस्तो स्थितिमा त्यस्तो हैसियतमा अरू सबै कुरा सामान्य रूपले देखिने हुन्छन्। अर्थात् पहिला भएका जो आफ्ना बन्धनहरू हो ती बन्धनहरू अब सामान्य रूपमा मात्रै अनुभव हुन थाल्छन्। किनभने आफूले सबैभन्दा ठुलो कुरा भेटाएको हुनाले, सबैभन्दा ठुलो कुरामा रहिरहन पाएको हुनाले त्यो ठुलो कुराको रूपमा आफू रहिरहेपछि के हुन्छ भने ससाना जो छ व्यवधानहरू छ, ससाना जो बन्धनहरू छन् त्यसलाई सजिलै हटाउन सकिने हुन्छ। अर्थात् पहिला ब्रह्मलाई नजान्दासम्म जुन बन्धनहरू धेरै शक्तिशाली रूपमा थिए, अब ब्रह्मलाई जानिसकेपछि ती सबै जो बन्धनहरू हो अब सामान्य रूपमा अत्यन्त सानो रूपमा अनुभव हुन जाने हुन्छ। र जसले गर्दाखेरि सम्पूर्ण आफ्ना जो बन्धनहरू हो त्यसलाई सजिलै हटाउन सकेर अनि मूल जो ब्रह्मपद हो त्यसमा सजिलै रहिरहन सकिने हुन जान्छ। कसरी भन्दाखेरि ब्रह्मस्वरूपलाई यथार्थ जान्नुबाट। अब ब्रह्मस्वरूपलाई कसरी जान्ने भन्ने सन्दर्भमा अब खालि ब्रह्म शब्दको भावनामा बगिरहेर मात्रै हुन्छ कि अथवा यसको लागि विशेष केही दृष्टान्तहरू आधारहरू छन् कि भन्ने सन्दर्भमा अब पहिला त आफूले अब भावना रूपमा नै अब सर्वज्ञहरूको जो उपदेश छ त्यसलाई श्रद्धापूर्वक लिनु नै पर्ने हुन्छ। किनभने सर्वज्ञहरूले ज्ञानवानहरूले जो यथार्थ कुरा छ त्यही नै बताउनुहुन्छ। उहाँहरूले असत्य कुरा, नठहर्ने कुरा, अवास्तव कुरा त कहिले पनि बताउनुहुन्न। किनभने विश्वगुरु हो नि त, विश्व स्तरको गुरु हो, यथार्थ गुरु हो। हुनाले सर्वप्रथम त अब गुरुहरूको जो भनाइ छ, जस्तो अब वशिष्ठ गुरुको भनाइ, विश्वगुरु वेदव्यासको भनाइ, प्रथम जगतगुरु शङ्कराचार्यको भनाइ, ब्रह्मज्ञानी क्षितिजज्यूको भनाइ, अब उहाँहरूको जो भनाइ छ त्यसमा कहीँ कतै त्रुटि नभएको हुनाले र यथार्थ सत्यमा आधारित भएको हुनाले उहाँहरूको वचनलाई पहिला त हामीले लिनु नै पर्ने हुन्छ। र यसको साथसाथै हामीले अब यो ब्रह्मस्वरूपलाई जान्नलाई सबैलाई व्यावहारिक रूपमा यो सुषुप्तिलाई लिनुपर्छ। सुषुप्तिलाई हामीले यदि लिन सक्यौँ भने हामीले ब्रह्म बारेमा छिटो बुझ्न सक्छौँ, छिटो यसलाई लिन सक्छौँ र ब्रह्मभावलाई अत्यन्त दिगो रूपमा, दृढ रूपमा, सशक्त रूपमा र अत्यन्त बलियो रूपमा हामीले धारण गर्न सक्ने हुन्छौँ। त्यसैले यो ब्रह्म जान्नको लागि हामीले सुषुप्तिलाई ज्यादै ध्यान दिएर यसको अनुभवलाई हामीले लिनुपर्ने हुन्छ। सुषुप्ति त हामी सबैको अनुभवको कुरा हो।
संसारका हामी जो जति छौँ गाढा निद्रा त हामी सबैको अनुभवको कुरा हो। अर्थात् गाढा निद्रामा शरीर संसार छैन, तर आनन्दको अनुभव छ, सुखको अनुभव छ। त्यो सबै हामी सबैको अनुभव हो। त्यो अनुभवलाई शास्त्र सज्जनले, ज्ञानवानहरूले, विश्वगुरुहरूले खास ब्रह्म भनिकन देखाइदिनु भएको छ। त्यसैले गाढा निद्राको जो सुखको अनुभव हो त्यसलाई चाहिँ नि खास ब्रह्म नै रहेछ, खास आफ्नो असली स्वरूप रहेछ भनेर यसरी हामीले त्यो अनुभवलाई याद गरिरहनुपर्छ। यसरी याद गरिरहेपछि हामी ब्रह्म रूपमा अत्यन्त दृढ रूपमा हामी सदा रहिरहन सक्ने हुन्छौँ र अगाडि बढ्न सक्ने हुन्छौँ। र यसरी हाम्रो जीवन मुक्ति रूपमा परिणत हुन सक्छ। आजलाई यति नै गरौँ। अब भोलि फेरि नयाँ प्रसङ्ग लिएर आउनेछु। तबसम्मलाई अद्वैत प्रदीप बलरामजी सरस्वतीलाई बिदा दिनुहोस्। नमस्कार।